सरकारले चाहिँ मल चाहिँ समयमै वितरण गर्नुपर्यो, त्यसको लागि चाहिँ गाउँ गाउँमा समयमै पुर्याउनु पर्यो। नेपाल त एउटा कृषि प्रधान देश भनेर चिनिन्छ, तर त्यो चाहिँ लागू भएन भने त कति चाहिँ बाहिरबाट मात्रै हामीले उत्पादन गरेको खानेकुराहरू चाहिँ खाने, नेपालमै यसको चाहिँ समयमै व्यवस्थापन गर्नु पर्यो। हाम्रो नेपाल कृषि प्रधान देश हो भन्नलाई चाहिँ भन्नुहुन्छ, तर बाली लगाउँदाखेरि अब जस्तै मलको अभाव भइरहन्छ होइन, गहुँ लगाउने बेला, धान लगाउने बेला, मकै लगाउने बेला मलको अभाव हुन्छ भन्ने बेलामा चाहिँ कृषि प्रधान देश हो भन्नुहुन्छ, तर सधैँ अभाव हुन्छ। त्यो चाहिँ अब राज्यको दीर्घकालीन रूपमै नै समाधान गर्नुपर्ने देखिन्छ। जब खेती गर्ने बेला भयो त्यतिखेर हकार होइन कि बेलैदेखि नै त्यो आवश्यक कुराहरू व्यवस्थापन गर्नुपर्छ भन्ने मलाई लाग्दछ। यो त अति नै अति लाजमर्दो भएको छ हाम्रो लागि, यो देशको लागि साह्रै लाजमर्दो भएको छ। कृषकले बिउ बिजन नपाउनु, मलखाद नपाउनु, होइन रासायनिक मल नपाउनु, अब रासायनिक मल नहुँदाखेरि हाम्रो माटो बिग्रेकाले उब्जनी नै हुँदैन। यस्तो अवस्थामा सधैँ किसानलाई यो चाहिँ यो व्यवस्थाले चाहिँ भएन, अलिकति व्यवस्था गर्नु पऱ्यो सरकारले, मेरो अनुरोध यही छ। मलको लागि चाहिँ हाम्रो चाहिँ के अरे कृषि मन्त्री आफै उहाँ चाहिँ भारतको लागि भारतमा जानुभएको छ, उहाँले केही समाधान गरेर ल्याउनु होला नि त उहाँले। तर सबैले अब मल बिउहरू पाउनुपर्छ। जब खेती गर्ने सिजन आउँछ तब मलको अभाव रहने गरेको छ, यसको लागि सरकारले पहिलादेखि नै पहल गर्नुपर्ने हुन्थ्यो। सरकारको यो मुख्य कमजोरी नै देखिन्छ, यसमा सरकारले सबैभन्दा अग्रगामी भूमिका निभाउनु पर्ने हुन्छ। मुख्य भूमिका अन्तर्राष्ट्रिय संस्थाहरूसँग मल हुने जुन देशहरू छ त्यो देशहरूसँग राम्रो कूटनीतिक सम्बन्ध बनाई मलहरू गर्ने र मलको उचित व्यवस्थापन गर्ने। मल सरकारले एक महिना अगाडि नै टेन्डर गरेर ल्याउनु पर्नेमा नल्याएको हुनाले समस्या भएको छ। सरकारले नीति अनुसार चल्यो भने भाषणमा मात्रै होइन, काम गरेर देखाउनु पऱ्यो मलको लागि त।